फिल्म भनेको डाइरेक्टरहरूको एक्सपेरिमेन्ट, एउटा इमेजिनेसनलाई पर्दामा देखाउने चिज हो है। त्यो इमेजिनेसन नयाँ किसिमको सोच इभल्भ गर्दा गर्दै कहिलेकाहीँ के हुन्छ भनेदेखि मान्छेको पब्लिकको सेन्टिमेन्टमा खेल्न जान्छ है। हामी कहाँ बालनजीले जुन गर्नुभयो त्यसलाई म ठिक पनि भन्दिनँ बेठिक पनि भन्दिनँ, उहाँको स्पिरिट जुन चाहिँ छ, सोचाइ जुन हो, त्यसको चाहिँ उहाँले एक्सप्रेसन गरेको हो। जस्तो त्यसमा नेपालीको लागि अलिकति बिझ्ने कुरा के हो भनेर भने सीता चाहिँ भारतको छोरी भनेर भनेको छ होइन। जुन टाइममा रामायणको उत्पत्ति भयो त्यस बेलामा अहिलेको नेपाल भनेको चिज के थियो हामी कल्पना पनि गर्न सक्दैनौँ है, किनभने यसको कुनै ठोस प्रमाण कसैले भेट्दैन, त्यसैलाई आफ्नो आफ्नो पारामा लाग्छ। अब त्यो हुनु एक प्रकारको स्वाभाविकै हो, तर तपाईँ हेर्दै जानुहोस् त इन्डियामा जुन किसिमको विद्रोह भएको छ त्यसको त एक छेउ पनि छैन, इन्डियामा 1% पनि छैन भने इन्डियामा त हल जलाइदियो, इन्डियामा त थ्रेटन गरिदियो, अहिले लुकी लुकी हिँडेको छ डाइरेक्टरहरू यो फिल्मको, किनभने हिन्दू सेन्टिमेन्ट जस्तो मैले त यो फिल्म हेरेको छैन, जस्तो किसिमको टिजरहरू देखाउँछन् त्यो अनुसार हेर्दाखेरि हामीले कल्पना गरेको राम सीता हनुमानभन्दा बेग्लै किसिमले पोर्ट्रेट गरेको छ। इन्डियामा हेर्नेहरू जुन चाहिँ छ इन्डियामा पनि डाइभर्ट किसिमको सोचाइ छ, हेर्नुहोस् त्यो सोचाइको अनुसारले कसैले आजको 21st सेन्चुरीको टेक्नोलोजीलाई आधार बनाएर यो फिल्म बनाएको भन्छ है। तर त्यो टेक्नोलोजीले आस्था त चेन्ज गर्दैन नि, टेक्नोलोजीलाई आस्थाले एब्जर्भ गर्छ, टेक्नोलोजीले आस्थालाई एब्जर्भ गर्ने होइन, चेन्ज गर्ने होइन, प्रेजेन्टेसनको चेन्ज हो। आजभन्दा 50 वर्ष पहिले 60 वर्ष पहिले जब ब्ल्याक एन्ड व्हाइटको जमाना थियो त्यस किसिमको जुन जुन इफेक्टहरू देखाउन सकिन्थ्यो त्यो अहिले त्यो सकिँदैन थियो, आज देखाउन सकिन्छ होइन। त्यस भएको हुनाले नेपालकोमा दुईवटा चिजको अब्जेक्सन हो, एउटा त्यो जुन लेखक हो त्यो कवि हो जो स्क्रिप्ट राइटर हो त्यसले चाहिँ त्यसको नाम मैले बिर्सेँ, त्यो निकै पपुलर मान्छे हो, मैले सुनेको है 1902 नेपाल भन्ने चिजै थिएन, जब ब्रिटिस राज थियो भन्ने बेलामा नेपाल भन्ने चिजै थिएन भन्ने जुन चिज भनेको छ। हामी त अहिलेको प्रेजेन्ट नेपाल त एक्जिस्टेन्समा आएको त पृथ्वीनारायण शाहको पालामा हो नि त, हाम्रो ट्रिटीहरू ब्रिटिस सरकारसँग छ, त्यस बेलामा इन्डिया गभर्मेन्ट भन्ने थिएन नि त। यो चिजको विरोध हुनु स्वाभाविक हो, किनभने एउटा फियर मान्छेको हाम्रो नेपाली समाजमा एउटा एन्टी इन्डियन फियर के छ भने अहिलेको यो जुन इन्डियन पार्लियामेन्टमा एउटा अखण्ड भारतको जुन एउटा नक्सा जस्तो बनाएर चाहिँ इन्ग्रेभ गरेको छ होइन, त्यसले चाहिँ नेपालको केही भूभाग चाहिँ त्यसमा देखिएको भनेर जुन देखाइराखेको छ त्यो चिज वास्तवमा होइन नि। हामी जे आज एक्जिस्टेन्समा छौँ त्यही हो हाम्रो नेपाल, हामीले अहिले यो ग्रेटर नेपालको नक्सा आदिपुरुषलाई लिएर यो एउटा डाइभर्ट गर्ने किसिमको ट्याक्टिस पनि हुनसक्छ इन्डियाको नेपालकै। अहिलेको जुन सरकार जब फेलियर हुन्छ बुझ्नु भएन, इन्डिया गभर्मेन्टले भनेर यो सिनेमा बनाएको होइन नि, इन्डिया गभर्मेन्टले बनाएर सिनेमा बनाएको अगर हुँदो हो त्यो बिजेपीले त विरोध गर्ने थिएन नि त, किनभने बिजेपीको सरकार छ। हामीसँग कन्सर्न के भयो भनेर भने यो पिक्चरको गलत इन्टरप्रिटेसनले हामी नेपालीहरूको भावनामा चोट पुगेको छ, त्यो कुरा सही हो बालनले भनेको, तर गभर्मेन्टले चाहिँ यसलाई चाहिँ किन इन्टरभ्युन गर्दैन? अहिले यसो भन्न सकियो नि होइन, बालनले जो नेपालमा यो आदिपुरुष जो फिल्मलाई नेपाली हलहरूमा
विशेष गरी काठमाडौँका हलहरूमा यो मात्रै होइन हिन्दी यो नसच्याएसम्म हिन्दी फिल्म नै काठमाडौँका हलहरूमा चल्न दिन्न भनिसकेपछि यसले भारतीय त्यो फिल्म निर्माता र भारतीयहरूको मुटुमा एक हिसाबले ढ्याङ्ग्रो त बजायो नि यसो भन्न सकिन्छ सुन्नुहोस् न हामीले यहाँ बालनले एउटा कराएर अघि इन्डियाको मुटु हल्लिँदैन किन भन्नुहोस् न अहिलेको नौ महिनामा मलाई एक मिनट अहिलेको नौ महिनामा चुनाव छ इन्डियामा सारा पार्टी एक भएर अहिलेको सरकारको विरोध गरिराखेको छ त्यसले त त्यो सरकार हल्लिएको छैन भने यो कुरा फिल्म भनेको फिक्सनमा इमेजिनेसनमा आधार हुन्छ तपाईँहरूले जुन सिरियल हेर्नुहुन्छ हिस्टोरिकल सिरियल जुन हेर्नुहुन्छ त्यसमा तपाईँले फिक्सन बेसी देख्नुहुन्छ किनभने त्यो एपिजिङ हुनु पऱ्यो पब्लिकलाई होइन यो चिज मैले के भन्दैछु भने गभर्मेन्टको रियाक्सन के बालनको छोड्नुहोस् हामीसँग गभर्मेन्ट छ कि छैन हाम्रो नेपाल गभर्मेन्ट नेपाल गभर्मेन्टको अघि नेपाल गभर्मेन्टले यसलाई बढावा किन दिइराखेको छ भनेर भने मास पब्लिक जुन चाहिँ छ त्यसलाई अहिले गरी के अरे महँगाईको मार परिराखेको छ आज प्याज डबल भयो त्यसको कसैले चर्चा गर्दैन आलु डबल प्राइस भयो त्यसको कसैले चर्चा गर्दैन देशमा चाहिँ अशान्ति भइसक्यो त्यसको गर्दैन यो यसलाई हावा त सरकारले दिइराखेको छ ताकि जनता चाहिँ यतापट्टि जाउन् सरकारको विरोध गर्न नपाओस् यो डाइभर्टिङ ट्याक्टिक्स यो गभर्मेन्टलाई चाहिँ फाइदा भएको छ हामी नेपाली जनतालाई भन्दा पनि यसलाई यो ढङ्गले अब जस्तो यहाँले यसरी विश्लेषण गर्नुभयो होइन अब जस्तो अघि यहाँले सुरुमा भन्नुभयो भने बालनको जुन कदम हो त्यो कदमकोलाई ठिक पनि भन्दैन भए ठिक पनि भन्दैन भनेर होइन कि बालनले ठिक गरेनन् भन्ने तपाईँको भित्री मनमा हो त्यसो भए यो त्यो जुन आदिपुरुष फिल्म हो त्यो फिल्म काठमाडौँको हलमा देखाउनु पर्थ्यो होइन यो चाहिँ बन्देज लगाएर बालनले ठिक गरेनन् भन्ने कुरा हो इन्डिया म तपाईँलाई के भन्दैछु भने जुन ठाउँमा ओरिजिन इन्डियामा बनेको पिक्चर हो नि त इन्डियन माइथोलोजीमा हिन्दू माइथोलोजीको आधारमा बनेको पिक्चर हो नि त यो यसको ठाउँको ओरिजिनमै चाहिँ अधिकांश हिन्दूहरूले विरोध गरिराखेको छ हाउसमा चल्न दिइरहेको छ सुप्रिम कोर्टमा केस छ अन्त त्यहाँ त त्यसरी विरोध भइरहेछ भने जुन ठिक होइन यो गलत भयो भनेर त्यहाँ विरोध भइरहेछ भने नेपालमा एकजना स्थानीय निकायको प्रमुख काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले जे कदम चाले त्यो ठिक गरे भनेर तपाईँ जस्ता विश्लेषकले तपाईँ जस्ता बौद्धिक मान्छेले किन भन्न नसक्ने म किन भन्न सक्दिनँ भन्नले भनेदेखि बालेन शाहले 3 करोड नेपालीलाई रिप्रेजेन्ट गर्दैन पहिलो कुरा तर 3 करोड मनको भावनाको त प्रतिनिधित्व त्यो त गर्न पाइन्छ होइन त्यसैले त अहिले सपोर्ट पाएको छ त बालनजीले सपोर्ट पाउने के हो भने हामी 3 करोडलाई यो चिज मन परेको छैन तर यो 3 करोड रिप्रेजेन्ट गर्ने को हाम्रो सरकार हो नि यसो भन्न सकिएला त्यसो भए बालेन शाहले जे गरे ठिक गरे तर सँगसँगै यो विषयमा बालनले त यसरी विरोध गरे भने नेपाल सरकारले किन गरेन भनेर चाहिँ भन्न बरु त्यो चाहिँ ठिक होला नि त त्यसो भए त्यही चिजमा म आउँदैछु बालनले जुन प्रश्न उठाए र उनले जुन एक्सन लिए होइन कानुनी रूपको उनको ज्युरिडिक्सनमा पर्छ पर्दैन त्यो बेग्लै कुरा हो तर जनताले त बालेन शाहलाई हाई हाई गर्नुभन्दा पनि सरकारसँग माग्नुपर्ने हो नि यसमा त सदनलाई घेर्नुपर्ने हो नि 275 जनाले चाहिँ जवाब दिनुपर्ने हो नि त हो कि होइन यो कुरा त जनताले यति बेला मुखरित हुने कुरा भनेको सामाजिक सञ्जाल पनि हो होइन अब जस्तो आजभन्दा केही वर्ष अगाडिसम्म सडकमा विरोध हुन्थ्यो होला हुन्छ नि केही वर्ष अगाडिसम्म टायर बालिन्थ्यो यी यस्ता विरोधका शैलीहरू थिए अहिले त सामाजिक सञ्जालमा व्यापक तपाईँले भनेको यो कुरा आइरहेछ त जस्तो बालेन शाह हाई हाई बालेन शाहले यसो भन्नुभयो भने नेपाल सरकारले किन नभनेको जस्तो परराष्ट्र मन्त्री भारत भ्रमणमा रहेका बेला त्यहाँ एउटा त्यहाँको टेलिभिजनले उहाँलाई सोधेको थियो होइन अर्को एउटा फरक सन्दर्भ यो विषयमा किन नबोलेको भनेर त यहाँ भनिरहेछन् नि होइन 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 तपाईँहरूको मिडियम जुन चाहिँ छ मिडिया जुन चाहिँ छ युट्युब अहिले सबैभन्दा सशक्त यो छ किनभने सबैको हात हातमा छ हेर्नु तपाईँहरूले नेरेटिभ सेट गर्न सक्नुहुन्छ तर त्यो नेरेटिभलाई दिशा दिने काम पनि तपाईँहरूको हो तपाईँहरू फोर्स मल्टिप्लायर हो क्या तपाईँहरू कहिलेकाहीँ आफूलाई चाहिँ म ड्राइभिङ फोर्स हो म नै सब चिज हो भनेर गर्न जाँदाखेरि 12 भाइ जन्मिन्छन् तपाईँहरू चाहिँ 12 भाइ नभइदिनुहोस् मैले के भन्न खोज्दैछु भने
सबै जनतालाई कहाँमा यो पुगिसक्यो जसले चाहिँ युट्युब हेर्छ त्यो त म पनि मान्छु एक करोड होला डेढ करोड होला दुई करोड होला पचास लाख होला जति होला त्यहाँ त पुगेको छ अघि पुगिसकेपछि जनताले जवाब माग्ने चाहिँ बालेन शाहले उठाएको प्रश्नको जवाब माग्ने ठाउँ चाहिँ 275 वटा जुन हाउस छ त्यहाँ उठाउन लाउनु पर्थ्यो अब तपाईँहरू जुन मिडिया जुन सोसियल मिडिया हुनुहुन्छ युट्युब जुन भाइहरू हुन्छ तपाईँहरूले के गर्नु पर्यो भन्नुहुन्छ भने यो मलाई सोध्ने प्रश्नहरू जतिवटा क्वेसन गर्नुहुन्छ तपाईँले यो 275 जनालाई टार्गेट गर्नुभयो भने हित त त्यहाँ गर्नु पर्यो मैले भन्न खोजेको यति मात्रै हो जो यसो चाहिँ भन्न सकियो त्यसो भए जो बालेनले जे गरे त्यो ठिक गरे यो विषयमा नेपाल सरकारले सांसदहरूले पनि बोल्नु पर्यो हो बालेनले उठाएको र लिएको एक्सन एक प्रकारको ठिक हो कानुनले मिलोस् कि नमिलोस् न्याय र विवेक दुईवटा चिज हुन्छ नि त्यो ठिक हो तर यसको चाहिँ गएर असर कसलाई पर्नुपर्ने बालेनको चाहिँ इन्डियामा त केही पनि असर पर्दैन हेर्नुहोस् अघि इन्डिया किन आफै आन्दोलित छ यो पिक्चरले गर्दाखेरि जस्तो त्यहाँ आफै आन्दोलित हुनुको कारण नि त्यहाँ आफै आन्दोलित हुनुको कारण एउटा यहाँ नेपालमा पनि यसलाई प्रतिबन्ध लगाइयो होइन प्रतिबन्ध लगाइयो यहाँ साँच्चै गलत कुराहरू नै यो फिल्ममा रहेछ भनेर त्यसको पनि केही बाछिटा हो कि होइन होइन रोहितलाई थाहै छैन तपाईँ बालेनले भन्नुभन्दा यो फिल्म रिलिज हुनु भन्दा एक महिना अगाडिदेखि त्यहाँ विरोध भइराखेको अझ त्यो भन्छन् नि आगोमा घिउ थपिने काम चाहिँ हो यसबाट भयो भन्ने भन्न सकिन्न एउटा अर्को चोइटो चाहिँ थपियो त्यो आगोमा घिउ पनि नभन्नु चोइटो चाहिँ थपियो बलिरहेको चोइटो थपियो आगोमा अलिकति भारतीयहरूले पनि बालेनको कदमको समर्थन गरे भन्न सकियो बाल होइन यहाँनिर त फरक छ बालेनले अगर भारतीय सेन्टिमेन्टलाई ड्राइभ गर्न सक्ने भएको भए 97% त ड्राइभ गर्न सक्थ्यो नि तपाईँलाई यसमा हेर्नुहोस् न यसमा सनातनी हाम्रो जुन कल्चर छ जुन हिन्दू धर्म छ त्यो गाँसिएको छ यसले एउटा फाइदा चाहिँ मैले चाहिँ पोजिटिभ चाहिँ के देखेको छु बालेन शाहको यसले गरिदिँदाखेरि भनेदेखि हामी जो बहुमत छौँ 97% जुन चाहिँ ओमकार या सनातनी छ त्यो चिज जाग्यो अझ पनि त्यो मुभमेन्टलाई चाहिँ यसले मद्दत गराएछ इन्डियामा गराएछ कि छैन तर हामी हाम्रो कल्चर यो हो यो कल्चर चाहिँ इन्डियन सिनेमाले बिगारिदियो त्यस कारणले हामी युनाइटेड हुनुपर्छ भने जानेर अनजानेर यो चिज चाहिँ भएको छ अब हामी यो कुराकानीको चाहिँ अन्त्य अन्त्यतिर छौँ जो यो एउटा विवादित फिल्मको विषयमा यो अहिले जसरी नेपालमा त्यो प्रश्न उठिरहेको छ जसरी प्रतिबन्ध लगाइएको छ यसले नि भारतीयहरूलाई कुनै असर गर्दैन यसका विषयमा भारतीयहरूलाई कुनै मतलब छैन भनेर भन्न सकिन्छ त्यस्तो लाग्छ यहाँलाई या होइन यहाँ अहिले जे भइरहेको छ यसले भारतीयहरूलाई पनि सोच्न चाहिँ बाध्य बनाउँछ जस्तो भारतीय ती फिल्म निर्माताहरूलाई होइन ल त्यहाँको सरकारको एउटा कुरा होला अरे भारतीय फिल्म निर्माताहरूलाई पनि यति बेला सामाजिक सञ्जालमा पोखिएका या बाहिर समाचारमा आएका जो विषयवस्तुहरू छन् यो फिल्मसँग सम्बन्धित यहाँ प्रतिबन्ध लगाएको विषय यसले भारतीय फिल्म निर्माताहरूलाई पनि सोच्न चाहिँ बाध्य बनाउँछ भन्ने चाहिँ भन्न सकिन्छ त्यसरी कि सकिन्न सोच्न बाध्य चाहिँ बनाउँछ तर केमा चाहिँ सोच्न बाध्य बनाउँछ भनेर भने हामी चाहिँ सनातनी कल्चरको चाहिँ फाउन्टेन हो त्यहाँ कुनै पनि सनातनी कल्चरको अगेन्स्टमा के भयो भनेर भने त्यो चाहिँ हामी कहाँमा त्यसको चाहिँ रिपर्केसन हुन्छ या रियाक्सन हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ प्योरली सनातनी हो भन्ने कुरा चाहिँ दर्शाउँछ कतिले यो बालेनको कदमले कूटनीतिक सम्बन्धमा असर पर्ने भयो भनेर पनि सामाजिक सञ्जालमा लेखेका छन् यसलाई चाहिँ उनीहरूको एकदम दूरगामी सोच भन्ने कि डरपोकहरूको अभिव्यक्ति भन्ने कसरी नेपालीले भन्यो नेपाली नेपालीले बुद्धि भएका त नेपालीहरू त जति छेट हामी 3 करोडमा मेरो विचारमा 10 लाख पनि हामी नेपाली छैनौँ यहाँ बुद्धि र धन भएका त सबै यहाँबाट हिँडिसके र मसल भएका पनि हिँडिसके हामी जो यहाँ बसेका छौँ हामी त सिटी बजाउने त्यो अमिताभ बच्चनले
दसजना पिट्दा बिसजनालाई पिटेर चाहिँ हिरो भएर आफूलाई चोट नलागेर निस्किने हिरोको सिटी बजाउने मात्रै छ. हामी स्याडिस्ट भइसक्यौँ. हाम्रो जुन बाँकी यहाँ सोसाइटी छ, हामी इन्डियालाई गाली गरेर हामी आफू के अरे सभ्य भनेर देखाउन खोज्छौँ. हामी असभ्य र निरहै भएको चाहिँ हामी व्यक्त गर्दैछौँ. त्यस कारणले एउटा चिज यो एपिसोडले के देखाएको छ भन्नुहुन्छ भनेदेखि, हामी चाहिँ प्योरली सनातनी हौँ. त्यहाँ कुनै पनि सनातन, यो त माइथोलोजिकल कुरा हो नि त, धार्मिक कुरा पिक्चर हो नि त, सोसल कुरा त पक्कै पनि यो चिज भएको छैन. त्यो चिज चाहिँ हामी सहन सक्दैनौँ. नेपाली जस्तो सुकै निर्णय भए पनि हामी सहन सक्दैनौँ भन्ने कुरा त्यो देखाएको छ. यसले हिन्दुत्व र सनातनी कल्चरले गरिदिँदाखेरि अझ टाइप चाहिँ हाम्रो सम्बन्ध चाहिँ राम्रो हुन्छ इन्डियासँग, बिग्रिन चाहिँ बिग्रिँदैन. अन्तिममा यो फिल्मका विषयलाई लिएर भारतमा पनि जो विरोध भइरहेछ भनेर भन्नुभयो, यहाँको जानकारीमा भएको त्यहाँको विरोध कस्ता प्रकारका छन्, के छन्, यहाँको जानकारीमा जे छ त्यो चाहिँ भनिदिनुहोस् त. यहाँले देखिरहेका छ यहाँको जुन अलिकता सीतालाई अलिकता भल्गर जस्तो देखाएको छ भन्छन् अघि, त्यो जुन फेसियल प्रेजेन्टेसन छ होइन, फिजिकल प्रेजेन्टेसन, फेसियल प्रेजेन्टेसन, एक्सप्रेसनको प्रेजेन्टेसन, त्यो चाहिँ हामीहरूको जुन धार्मिक कल्पना छ, हाम्रो सुरुदेखिको आस्थाको केन्द्र बनाएर चाहिँ हामी त सबैलाई माया गर्ने, सबैलाई दया गर्ने, शान्ति प्रिय त्यस्तो किसिमको बदलामा अलिकता रोबस्ट, अलिकता चाहिँ ब्रुट टाइपको चाहिँ देखाएको छ भन्ने कुरा हो पहिलो कुरा. त्यो त्यसले गरिदिँदाखेरि सीताको छवि, रामको छवि, हनुमानको छवि, त्यसमा अलिकता बेसी दाढी जुङ्गा पालेर, दाढीहरू पालेर चाहिँ अलिकता त्यसलाई चाहिँ मुस्लिम्सहरूको चाहिँ वेशभूषा जस्तो देखाइदिएको भन्ने, त्यो आस्थाको अगेन्स्टमा चाहिँ त्यहाँको विरोध चाहिँ कस्तो प्रकारको छ, के केसम्म भएको छ भनेर मैले यहाँलाई भनेको. त्यहाँ त हाउसमा के अरे सिनुवालमा आगो लगाइदिइसक्यो भने, अहिले त सर्वोच्चमा चाहिँ यसको त के अरे ऊ भइराखेको छ, तपाईँको मुद्दा चलेको छ होइन, त्यो मुद्दाको रिजल्टले हुन्छ नि. अब डायलग चेन्ज गर्ने भन्ने कुरा आइसक्यो, जस्तो किसिमको सभ्य डायलग हुनुपर्थ्यो अलिकता चाहिँ यो चाहिँ एग्रेसिभ टाइपको चाहिँ डायलग भयो भन्ने कुरा चाहिँ डायलग चेन्ज गर्न तयार भइसक्यो, सेन्सर गर्न तयार भइसक्यो. इभन प्रड्युसर र डाइरेक्टरले र लेखक तिनटैले चाहिँ यो गल्ती भयो भन्ने कुरा त उनीहरूले आम स्वीकार गरिसके, त्यसमा चेन्ज आउँछ.